हजुरलाई आज म घरमा सजिलैसँगले भिडी खुर्सानी र आलुको पिरो अचार बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पान्छी फूड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो अचार बनाउन एकदमै सजिलो छ। मैले आज क्याप्सिकमको अचार चाहिँ रातो क्याप्सिकमबाट बनाएकी हुँ। हजुरहरूले रातो, हरियो, पहेँलो जुनै क्याप्सिकमबाट बनाउनु भए पनि हुन्छ। मैले 3 जनाको लागि बनाउन जाँदैछु आजको रेसिपी। त्यसको लागि मैले मिडियम साइजको 3वटा रातो क्याप्सिकम लिए, उसिनेको आलु 4वटा चाहिन्छ, हरियो लसुनको पातहरू 15 ग्राम लिए र मटरको साथ चाहिँ मैले 20 ग्राम लिए। साथसाथै हरियो खुर्सानी 3वटा लिए, भुटेको तिलको पाउडर 3 चम्चा लिए, तोरीको तेल 4 चम्चा लिए, रातो खुर्सानीको धुलो 1 चम्चा लिए, बेसार हामीलाई चाहिन्छ 1 चम्चा र मेथी चाहिँ मैले आधा चम्चा लिँदैछु। हजुरहरूले चाहिँ यो मटर कोसा छैन भने चाहिँ हरियो केराउलाई भिजाएर पनि राख्न सक्नुहुन्छ। साथसाथै यो ड्राई म्याङ्गो पाउडर वा आमचुर पाउडर मैले आधा चम्चा लिए, नुन 1 चम्चा लिए र धनियाँको केही पत्ताहरू लिए र सुरुमा चाहिँ मैले यो क्याप्सिकमलाई यसरी चक्का चक्का गरेर काटेँ। हजुरहरूले जुनै सेपमा काट्नु भए पनि हुन्छ। आलु र हरियो खुर्सानीलाई पनि मैले काटेर तयार गरेँ र एउटा सफा बाउललाई लिनुहोला। सुरुमा मैले आलुलाई राखेँ र त्यसपछि यसमा क्याप्सिकम राख्न जाँदैछु। यसरी यो क्याप्सिकम राखिसकेपछि चाहिँ मैले यसरी हरियो खुर्सानीलाई पनि राखेँ र त्यसपछि मैले राखेँ तिलको पाउडर। यो चाहिँ भुटेको तिलको पाउडर हो, तिललाई भुटेर राखेँ मैले। साथसाथै नुनलाई पनि राखेँ र रातो धुलो खुर्सानीको पाउडर पनि राखेँ। हजुरहरूले नुन खुर्सानी स्वाद अनुसार राख्न सक्नुहुन्छ र मटर कोसालाई पनि राखेँ मैले र यो अमचुर पाउडर पनि राख्न जाँदैछु। त्योभन्दा अगाडि लसुनको पत्ताहरूलाई राखेँ र अमचुर पाउडर हजुरहरूसँग छैन भने कागतीको रस पनि राख्न सक्नुहुन्छ र त्यसपछि तेल तताएँ र मेथी राखेँ र मेथी डार्क ब्राउन भइसकेपछि यसरी मैले झाने बेसार हालेर र यसपछि चाहिँ मैले थोरै धनियाँको पत्ताहरूलाई राखेँ। अब चाहिँ एकदमै सफा हातले हजुरहरूले मोल्नु पर्ने हुन्छ। अमिलो जुनै राख्नु भए पनि हुन्छ, चुक अमिलो राख्नु भए पनि हुन्छ वा लप्सीको धुलोको पाउडर राख्नु भए पनि हुन्छ। अमचुर पाउडरै चाहिन्छ भन्ने चाहिँ छैन। मेरो चाहिँ बाउल एकदमै सानो भयो। हजुरहरूले अलि ठुलो बाउलमा यसरी मजाले मिक्स गर्नुहोला। सकेसम्म हातले नै मिक्स गर्नुहोला। यो तिलको पाउडर चाहिँ राम्ररी मिक्स हुन अलिक गाह्रो हुन्छ। समय दिएर मिक्स गर्नुहोला। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु है त। वाउ, कस्तो मिठो खाउँ खाउँ लाग्दो तयार भइसकेको छ। म चाहिँ टेस्ट गरेर पनि देखाउँछु है हजुरहरूलाई कस्तो भयो छ भनेर। हेर्नुहोस् त, वाउ, मेरो चाहिँ मुखबाट पानी आइसक्यो। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? अचार चाहिँ एकदमै मिठो बनेको छ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पान्छी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। हैव अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्नु मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है त। गुड बाई।